हरि ओम। यस्य निःश्वसितं वेदाः यो वेदेभ्योऽखिलं जगत् निर्ममेतमहं वन्दे विद्यातीर्थं महेश्वरम्। जटाटवी गलज्जलप्रवाहपावितस्थले गलेवलं व्यलम्बितां भुजङ्गतुङ्गमालिकाम् डमड्डमड्डमड्डमन्निनादवड्डमरुवयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। आदरणीय मित्रहरू नमस्कार। म आचार्य चूडामणि गुरुकुल च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछु। शास्त्रीय विषयहरूलाई लोकोपयोगी बनाउँदै उपयोगी सामग्रीहरू पस्कदै जाने क्रममा आज पनि हामीहरू यहाँहरू समक्ष केही शास्त्रीय विषयहरूलाई बुझ्ने एउटा फरक दृष्टिकोण लिएर उपस्थित भएका छौँ। सफल जीवनका लागि उत्प्रेरणाको महत्त्व, मोटिभेसनको महत्त्व यो आजको सन्दर्भमा अत्यन्तै समसामयिक सामग्री मानेर हामी आज यहाँहरू समक्ष यस प्रकारको मोटिभेसनको महत्त्वलाई प्रकाश पार्ने प्रयास गर्दैछौँ। आदरणीय मित्रहरू, जसरी हाम्रो शरीरलाई स्वस्थकर भोजन नियमित रूपमा आपूर्ति गरिरहनुपर्छ अनि त्यसै गरी यथेष्ट निद्रा अनि अनेक तरहका योग व्यायाम अनेक शारीरिक क्रियाहरू भइरहनुपर्छ, ठिक त्यसै गरी हाम्रो मन बुद्धिलाई पनि यथेष्ट भोजन या रेस्ट या त्यही प्रकारको शक्ति सञ्चार गर्ने, शक्ति बढाउने सामग्रीको आवश्यकता पर्दछ। यदि हामीले आफ्नो चित्तलाई शक्ति बढाउने अनेकन प्रयासहरू गरेनौँ, त्यस्ता प्रकारका भोजन खुराकहरू, मनको खुराकहरू हामीले पर्याप्त मात्रामा हाम्रो मनलाई दिन जानेनौँ, मनको वस्तुस्थितिलाई बुझेनौँ भने हाम्रो मन कमजोर हुन्छ। हाम्रो मन मस्तिष्क कमजोर हुनासाथ हामीले जीवन सङ्ग्राममा सफलता प्राप्त गर्न सक्दैनौँ। आदरणीय मित्रहरू, यिनै विषयवस्तुहरूलाई ध्यानमा राखेर हामीले हाम्रा शास्त्रहरूलाई राम्ररी हेऱ्यौँ भने हामी भित्र शक्तिको आधानका निमित्त हाम्रा शास्त्रहरूले गरेका अनेकन प्रयासहरू हामीले सहजै देख्न सक्छौँ, बुझ्न सक्छौँ। ऋग्वेदको पहिलो वाक्य हो अग्निम ईडे, अर्थात् म शक्तिको प्रार्थना गर्दछु, शक्तिका प्राप्तिका लागि मैले प्रयास गर्दछु भन्ने यस प्रकारको यो वाक्यको, यो वचनको, यो पहिलो वेदको पहिलो वचनले हामीलाई शक्ति प्राप्तिका लागि प्रयत्न गर्न सिकाइरहेको छ। अग्न आयाहि बीतये, यो सामवेदको वचन हो। सामवेदको यो पहिलो वचनले म भित्र अग्निको आधान होस्, शक्तिको सञ्चार होस् भनेर प्रार्थना गरिरहेको छ। हामी भित्र शक्तिको सञ्चार भएन भने, हामी कमजोर भयौँ भने हामीले संसारलाई, यो संसार रूपी जीवन सङ्ग्रामलाई जित्न सक्दैनौँ, हामीले सुख शान्ति प्राप्त गर्न सक्दैनौँ। आदरणीय प्रिय मित्रहरू, हामीले हाम्रो जीवन सङ्ग्राममा विजय गर्नु छ भने, अनेक तरहका समस्याहरूमाथि समाधान प्राप्त गर्नु छ भने हामीले आफ्नो चित्तको वस्तुस्थितिलाई, मनको वस्तुस्थितिलाई, साइकोलोजीलाई राम्ररी जान्नुपर्छ, बुझ्नुपर्छ र आफ्नो चित्तको सबलताका लागि नियमित रूपमा हामीले प्रयत्न गरिरहनुपर्छ, प्रयास गरिरहनुपर्छ। हाम्रो मनमा कुनै पनि प्रकारको नकारात्मक शक्तिको उदय नहोस् भन्नका लागि हामीले सकारात्मकतालाई पनि चिन्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। यसरी सकारात्मक शक्तिको सञ्चारका निमित्त त्यस्तै प्रकारका राम्रा उत्प्रेरक सामग्रीहरू, घटनाक्रमहरू, अनेकन विषयवस्तुहरू, शास्त्रहरू पढिरहन, सुनिरहन जरुरी हुन्छ। श्रोतव्य, मन्तव्य, निदिध्यासितव्य इत्यादि वचनहरूले हामीलाई शास्त्रकारहरूले सङ्केत गरेका छन्। यस्ता शास्त्रहरू मनमा शक्तिको सञ्चार गर्ने, मनलाई बढाउने, मनमा अझ पोजिटिभ धारणाहरूको विकास गर्ने त्यस्ता अनेकन सामग्रीहरू हाम्रो मनमा बढीभन्दा बढी आइरहनुपर्छ, विकास भइरहनुपर्छ। हाम्रो चित्तको स्थिति विशालभन्दा विशाल बनिरहनुपर्छ। हामी ठुलोभन्दा ठुलो मन भएको व्यक्ति बन्न सक्नुपर्छ। जोसँग जति ठुलो मन छ त्यसले त्यति नै ठुलो संसारलाई खडा गर्न सक्छ। जोसँग मन नै ठुलो छैन भने उसले ठुलो संसारलाई पनि खडा गर्न सक्दैन। आदरणीय मित्रहरू, हामीले पनि ठुलोभन्दा ठुलो संसारलाई खडा गरेर आफ्नो संसार, भव्य संसार, स्वर्गीय संसार, अत्यन्त सुख शान्तिले भरिपूर्ण संसार खडा गर्नु छ भने हामीले पनि पहिले हाम्रो चित्तको संसारलाई विशाल बनाउनुपर्छ। हाम्रो मनको मानसिकतालाई विराट बनाउनुपर्छ। विराट मनले नै विराट संसारको कल्पना गर्न सक्दछ र विराट संसारको निर्माणमा विराट मन मात्र सफल बन्न सक्छ।
आदरणीय मित्रहरू, यिनै वास्तविकतालाई ध्यानमा राखेर तपाईँ हामीले पनि हाम्रो चित्तको स्थितिलाई विराट बनाउनका लागि हामीले सदा सर्वदा सधैँभरि यस प्रकारको चित्तलाई शक्तिको सञ्चार गर्ने, चित्तमा शक्तिको सञ्चार गर्ने अनेकन मोटिभेसनल सामग्रीहरूलाई चिन्न जान्न र सधैँ ग्रहण गरिरहनु पर्दछ। चित्तको शक्तिको सञ्चारका निमित्त हामीले रामायण, महाभारत, गीता आदि अनेकन विश्व प्रसिद्ध पुस्तकहरूको स्वाध्याय गर्न जानिरहनु पर्दछ। रामायणमा हामी सहजै देख्न सक्छौँ, रामको जीवन चरित्रबाट, सीताको जीवन चरित्रबाट हामीले यी यस्ता विविध कुराहरू सुन्न सक्छौँ, जान्न सक्छौँ, बुझ्न सक्छौँ। आदरणीय मित्रहरू, यिनै वस्तुस्थितिहरूलाई जानेर नै हामीले श्रीमद् भगवद् गीतामा पनि यसै प्रकारको अनेकन जीवन सङ्ग्राममा लड्न नसक्ने कमजोर बनेको अत्यन्त दयनीय हालतको अर्जुनलाई भगवानका उत्प्रेरक वचनहरूले उत्प्रेरित भएर अर्जुन पुनः आफ्नो कर्तव्य पथमा अघि लम्केको हामी देख्न सक्छौँ। उत्प्रेरक शास्त्र अर्थात् मोटिभेसनले गर्न नसक्ने कामहरू, ठानिएका कामहरू पनि सहजै सम्पादन भएका अनेकन उदाहरणहरू हामी देख्न सक्छौँ। हाम्रो मनमा शक्तिको सञ्चार भयो भने असम्भव मानिने कामहरू पनि सहजै सम्भव भएको हामी देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ। आदरणीय मित्रहरू, हनुमानजीले समुद्र लङ्घन गर्नभन्दा, समुद्र नाग्नभन्दा पहिले जाम्बवन्तका वचनले हनुमानजीलाई उत्प्रेरणा नमिलेको भए हनुमानजीले समुद्र नाग्न सक्दैनथे भन्ने कुरा हामीले सहजै बुझ्न सक्छौँ। भगवान श्रीकृष्णका उत्प्रेरक वचन गीताको श्रवण, मनन, निधिध्यासन यदि अर्जुनलाई त्यसको अवसर मिल्दैन थियो, यस्ता उत्प्रेरक सम्भाषण, उत्प्रेरक कुराहरू अर्जुनले सुन्न पाउँदैनथे भने अर्जुनले पनि महाभारत युद्ध जित्न सक्दैनथे। आदरणीय मित्रहरू, उत्प्रेरणा अर्थात् चित्तमा शक्तिको सञ्चार गर्ने यस्ता शुभ, मङ्गलकारी, कल्याणकारी हाम्रा वचनहरू, शास्त्रहरू हाम्रा लागि अमृत समान छन्। हामीलाई साँच्चै अर्थमा जीवन्त बनाउनका लागि यस्ता मोटिभेसनल सामग्रीहरूको सधैँ आवश्यकता पर्दछ। आदरणीय मित्रहरू, कतिपय मित्रहरूलाई दुःख परेका बेलामा, निराश भएका बेलामा, अनेक तरहले सङ्कटमा जेलिएका बेलामा पनि मोटिभेसनल कुरा अर्थात् उत्प्रेरक सामग्रीहरूको उत्तिकै जरुरी हुन्छ। हाम्रो चित्तमा शक्तिको सञ्चार गर्ने सामग्रीहरूको उत्तिकै आवश्यकता पर्दछ। त्यति मात्र नभएर दुःख नपरेका, सुख, सहज, सुन्दर अवस्थामा रहेकाहरूलाई पनि तपाईँले अझ ठुलो कर्म गरेर, अझ महान कर्म गरेर अझ संसारलाई बढीभन्दा बढी गुण लगाउन सक्नुहुन्छ र संसारकै प्यारो अनि उज्जवल नक्षत्र बन्न सक्नुहुन्छ भनेर शक्तिको सञ्चार गर्न, अझ शुभ शक्ति, अझ महान शक्तिको विकास गर्नका लागि पनि यस प्रकारका मोटिभेसनल सामग्री अर्थात् उत्प्रेरक सामग्रीहरूको अत्यन्तै जरुरी हुन्छ। मेरो मित्र, यिनै सब वास्तविकताहरूलाई ध्यानमा राखेर तपाईँ हामीले पनि रामायण पढौँ, महाभारत पढौँ, गीता पढौँ। भगवान श्रीकृष्णले श्रीमद् भगवद् गीताको दोस्रो अध्यायको दोस्रो श्लोकमा क्लैब्यम मास्म गमः पार्थ नैतत्वै उपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप। हे अर्जुन, हृदयको कमजोरीलाई, हृदयको दुर्बलतालाई त्यागेर उठ, आफ्नो कर्तव्य पथमा जागेर उठ, अगाडि बढ र आफ्नो सङ्ग्रामलाई जित भन्ने किसिमको जुन उत्प्रेरक वाक्य भगवानले बोल्नुभयो, स्वामी विवेकानन्दले यसै वाक्यलाई व्याख्यान गर्दै, यसैमाथि टिप्पणी गर्दै भन्नुहुन्छ, संसारभरि अनेकन शास्त्रहरू छन्, ती अनेकन शास्त्रहरूमध्येको सबैभन्दा राम्रो शास्त्र हो गीता, श्रीमद् भगवद् गीता। श्रीमद् भगवद् गीतामा पनि 700 श्लोकहरू छन्, ती मध्ये पनि सबैभन्दा प्रिय श्लोक मेरा लागि यही श्लोक भनेर भगवान श्रीकृष्णले अर्जुनलाई उठ, आफ्नो कर्तव्य पथमा उठेर लड अनि यो युद्धलाई जित, आफ्नो हृदयको क्षुद्र दुर्बलतालाई त्यागेर उठ भन्ने जुन उत्प्रेरक वचन बोल्नु भएको छ, यही वचन नै 700 श्लोकहरू मध्येको सबैभन्दा उत्कृष्ट वचन भएको कुरा स्वामी विवेकानन्दले आफ्ना व्याख्यानहरूमा वर्णन गरेको कुरा पाइन्छ। आदरणीय मित्रहरू, हाम्रा अनेकन शास्त्रहरू हामी भित्रको यो महानतालाई, हाम्रो मनको कमजोरीलाई हटाएर हाम्रो मनमा शक्तिको सञ्चार गर्नका लागि हाम्रा शास्त्रहरूले जहिले पनि हल्ला बोल गरेका छन्, अनेकन डिमडिम घोष गरेका छन्, अनेकन शङ्खनादहरू गरेका छन्। यिनै भावनालाई बुझेर हामीले गीता, रामायण, महाभारत आदि अनेकन शास्त्रहरूलाई र त्यसमा प्रयोग भएका अनेकन राम, जानकी, भगवान श्रीकृष्ण आदि अनेकन पात्रहरूलाई र उहाँले प्रस्तुत गरेका महान चरित्रहरूलाई हामीले जीवनमा
अनुसरण गरेर त्यसलाई हामीले आफ्नो मनमा धारण गरेर मनलाई पनि त्यति नै विशाल बनाएर त्यस्तै महान कर्महरू सम्पादन गर्न सक्ने बनौँ भनेर अनि त्यस्तो शिव सङ्कल्पलाई मनमा राखेर अनि हामी सतत प्रयास गरिरह्यौँ भने हामी पनि हामी भित्रको रामलाई प्रकट गर्न सक्छौँ, हामी भित्रको कृष्णलाई प्रकट गर्न सक्छौँ, हामी भित्रको अर्जुनलाई प्रकट गर्न सक्छौँ, हामीले पनि जीवन सङ्ग्रामलाई जित्न सक्छौँ र हामी पनि हाम्रो जीवन सफल बनाउन सक्छौँ। मित्र, आदरणीय मित्र, मोटिभेसनल सामग्री बिना हाम्रो मनले शक्ति प्राप्त गर्न सक्दैन। हाम्रो मनलाई सदा सर्वदा मोटिभेट गरिरहनका लागि पनि मोटिभेसनल सामग्री, यस्ता मनमा शक्तिको सञ्चार गर्ने सामग्रीको आवश्यकता पर्दछ। तसर्थ यस्तै दिव्य सामग्रीहरू लिएर यहाँहरू समक्ष उपस्थित भइरहने शिव सङ्कल्प गर्दै गुरुकुलको आजको यो सन्दर्भबाट म यहाँहरू समक्ष बिदा माग्दैछु। अन्त्यमा यहाँहरूलाई फेरि पनि धन्यवाद भन्दै नमस्कार, हरि ओम।